Prasna. प्रश्न गर्दो आफूलाई कि त एउटा मानव हो कि तेरो भित्र पनि लुकेको छ आत्मा दानवको अतिहिंसा बलात्कार सबै सामान्य भयो तर हाम्रो समाजलाई बदल्न चाहे कसले पो प्रश्न गर्दो आफूलाई कि त एउटा मानव हो कि तेरो भित्र पनि लुकेको छ आत्मा दानवको अतिहिंसा बलात्कार सबै सामान्य भयो तर हाम्रो समाजलाई बदल्न चाहे कसले पो नारीमाथि हात उठाई आफूलाई ठान्छिस बहादुर मुला सिङ्गलको खालमा लुक्ने कुकुर घरभित्र बुढी गोदी भन्छिस आफू बल्ल न त मान्छे नै होइन एउटा घिनला राक्षस हो अब के भन्नु मेरो समाजको बारेमा घिन लाग्छ मलाई आफ्नै समाजलाई देखेर चेली राम्रै छैन भने गर्छन् सबले तिरस्कार राम्रै छ भने बन्छन् बलात्कारको शिकार एनी फियर द भिक्टिम आफ्नै परिवारले इन्कार छ यो हाम्रो समाजभित्र ल्याउनु पर्यो हल्का निखार त तेरो दिमागभित्र भरिएको विषहरूलाई निकाल त मन सफा बन अनि अगाडि हिँड सही र गलतको फरकलाई पहिले चिन ए फरकलाई पहिले चिन फरकलाई पहिले चिन प्रश्न गर्दो आफूलाई कि त एउटा मानव हो कि तेरो भित्र पनि लुकेको छ आत्मा दानवको अतिहिंसा बलात्कार सबै सामान्य भयो तर हाम्रो समाजलाई बदल्न चाहे कसले पो प्रश्न गर्दो आफूलाई कि त एउटा मानव हो कि तेरो भित्र पनि लुकेको छ आत्मा दानवको अतिहिंसा बलात्कार सबै सामान्य भयो तर हाम्रो समाजलाई बदल्न चाहे कसले पो हुन सक्छ जीवनमा धेरै कुरा अन्जान तर पहिले त आफ्नै अस्तित्वलाई जान सहन सकिन आफ्नो आमाको बदनाम तर अरू चेलीको लागि एकदम अन्जान आजको सबै केटी पट्याउन सिपालु हेर्न त्यो माल बुलेट त्यसलाई म पट्याउँछु केटी मान्दिन भन्छन् रहेछ माको भालु त्यसलाई रूप रङको घमण्ड म फ्याल्दिन्छु एसिड ब्रो भयो होला पीडा उसलाई भयो कति कष्ट त्यो जमिनदारको छोरो चेलीको जीवन नष्ट छोरीमाथि हात उठाइ भन्छन् ननिक्लि बाहिर यिनीहरूको नियत खराब हाम्रो त होइन छोरीको सट्टा छोरालाई सम्झाउन सक्दिन तर छोरीमाथि हात उठाउन पछि पर्दैन सम्मान गर्नु सिका छोरालाई पहिले सब नारीको पन्तलाई जन्म दिने पनि एउटा नारी हो प्रश्न गर्दो आफूलाई कि त एउटा मानव हो कि तेरो भित्र पनि लुकेको छ आत्मा दानवको अतिहिंसा बलात्कार सबै सामान्य भयो तर हाम्रो समाजलाई बदल्न चाहे कसले पो प्रश्न गर्दो आफूलाई कि त एउटा मानव हो कि तेरो भित्र पनि लुकेको छ आत्मा दानवको अतिहिंसा बलात्कार सबै सामान्य भयो तर हाम्रो समाजलाई बदल्न चाहे कसले पो